नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम विशेष सन्दर्भमा। म रोहन श्रेष्ठ। विशेष सन्दर्भको आजको यस श्रृङ्खलामा हामी मुलुकको पछिल्लो राजनैतिक अवस्था, मुलुकको सत्ताको तालचा साँचो, यसबाट यति बेला नेपाली कङ्ग्रेसको हातमा पुगेको अवस्था भएको छ। यद्यपि नेपाली कङ्ग्रेसबाट नेपाली जनताले जस्तो किसिमको आशा गरेको थियो, अपेक्षा राखेको थियो, एउटा विषम परिस्थितिमा बनेको सरकार भनेर जुन भनिरहेको थियो, मन्त्री परिषदले नै एउटा सामान्य रूपमा बताउनु पर्दाखेरि मन्त्री परिषदले नै पूर्णता नपाएको कारणले गर्दाखेरि नेपाली जनता अलिकति खिचरिक्क बनेको अवस्था रहेको छ। त्यति मात्रै नभएर नेपाली कङ्ग्रेसभित्रको जुन महाधिवेशनको कुरा थियो, महाधिवेशन पनि टरेको कारणले गर्दाखेरि नेतृत्वलाई अझ शेरबहादुर देउवालाई पार्टीभित्रै पनि, त्यस्तै गरेर सरकार सञ्चालनमा पनि किन यस्तो भयो भनेर नेपाली जनताले प्रश्न गरिरहेको अवस्था रहेको छ। यी लगायत समसामयिक राजनैतिक विषयमा वस्तुमा आज हामी केन्द्रित बन्न गइरहेका छौँ। त्यसको लागि आज हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ राजनीतिक विश्लेषक शङ्कर तिवारी। आज हामीसँग हुनुहुन्छ। तिवारीजी, स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। मैले सुरुमा उठाइहालेँ, वर्तमान सरकार अथवा भन्नुपर्दाखेरि केपी ओली नेतृत्वको सरकार पछि एउटा विषम परिस्थितिमा चाहिँ शेरबहादुर देउवाको हातमा मुलुकको तालचा साँचो गएको अवस्था रहेको छ। यी परिदृश्यहरूलाई, यी घटनाक्रमहरूलाई विश्लेषण चाहिँ कसरी गरिरहनु भएको छ? अब नेपाली कङ्ग्रेसले चाहिँ साँच्चै नै निकास दिन्छ भनेर भन्न सक्ने ठाउँ रहन्छ? अहिले जुन परिस्थितिमा केपी ओलीको सरकारको पतन पश्चात बहिर्गमन भयो, हजुर, उहाँको आफ्नै सिरिज अफ फेलरको कारण उहाँले करेक्सन गर्ने ठाउँ थियो, उहाँले कहिले करेक्सन गर्नु। अहिले जुन शैलीले शेरबहादुर देउवाको नेतृत्वमा अहिले गठबन्धनको सरकार बनेको छ, पार्लियामेन्टले विकल्प दिएको छ, संसदको संवैधानिक प्रक्रियाबाट विकल्प दिएको छ, त्यसबाट नयाँ सरकार बनेको छ र यस नयाँ सरकारमा एकदमै अनुभवी र परिपक्व व्यक्तित्व शेरबहादुर देउवाले सरकार नेतृत्व गरिराख्नु भएको छ र हामीले फन्डामेन्टल्ली हेर्न सक्छौँ। जस्तो गणतन्त्र भन्दा पहिलाको शेरबहादुर देउवा र गणतन्त्र कालपछिको शेरबहादुर देउवामा केही मेच्युरिटी आएको देख्न सकिन्छ। जस्तो उहाँले 58 सालमा उहाँ राजाले चुनाव गराउन नसकेको, दोषभागी भएर सत्ताबाट बाहिरिनु परेको थियो। अहिले उहाँले केपी ओलीले गराउन नसकेको निर्वाचन उहाँले गराएर केपी ओलीलाई प्रधानमन्त्रीको चाहिँ उहाँले सुम्पने अवस्था आएको थियो। त्यसकारण उहाँमा यो संवैधानिक व्यवस्थाहरू कसरी जोगाउने त्यो मेच्युरिटी आएको हामीले स्वाभाविक रूपमा मान्नुपर्छ। र नयाँ परिस्थितिमा जुन शैलीले कोभिडलाई नियन्त्रण गर्ने बारेमा केपी ओलीको सरकारले जुन शैलीले एउटा गति लिएको थिएन र त्यसले अघिल्लो यो सरकारले 3 वर्षसम्म गरेका कामहरूको त्यो चाङहरूबाट त्यसलाई सफाई गर्दै अगाडि बढ्नुपर्नेछ। यो अहिले कठिन नै समय छ। त्यो कठिन नै समय छ। अब त्यो मर्निङ सोज द डे भनेर भनिन्छ नि, अङ्ग्रेजीमा एउटा भनाइ नै रहेको छ। हजुर, इट्स बिन अराउन्ड मोर देन 1 मन्थ भइसकेको छ यो सरकार चाहिँ सत्तासीन भएको, होइन? शुभ प्रभाव चाहिँ अलिकति गलत गऱ्यो कि, किनभने यो समयसम्म आइपुग्दाखेरि पनि मन्त्रीमण्डल विस्तार हुन नसक्नु, अझ त्योदेखि बाहेक आएर चाहिँ जसरी कोरोना कालको तपाईँले कुरा गर्नुभयो, कोरोनाको कारणलाई हेर्ने हो भनेदेखि स्वास्थ्य मन्त्रालयमा कोही न कोही एकजना फुल मन्त्री भइदिए हुने भन्ने नेपाली जनताको इच्छा, त्योदेखि बाहेक आएर शिक्षा क्षेत्र डामाडोल भइरहेको अवस्थालाई लिएर चाहिँ शिक्षा क्षेत्रमा पनि तदारुकताका साथ जेन्युनली केही गरिदियोस् भन्ने चाहिँ एउटा ड्रास्टिक चेन्ज आउने केही गरिदियोस् भन्ने किसिमको अपेक्षा, यी कुराहरूलाई हेर्ने हो भनेदेखि चाहिँ मूल विषय अहिले जनताले जे चाहिरहेका छन् त्यो विषयमा नै पो हिट गर्न नसकेका हुन् कि शेरबहादुर देउवाले, त्यही भएर आश गर्ने ठाउँ चाहिँ अब मर्यो भन्ने किसिमको बुझाइ पनि छ। यसलाई कसरी हेर्ने? मैले तपाईँले भने जस्तो निराशावादी एङ्गलले हेर्न चाहन्न। मैले राजनीतिलाई सदा हमेसा हामीले चाहिँ पोजिटिभ डाइरेक्सनमा हेर्नुपर्छ। केपी ओलीले डे वानदेखि सत्ता लिएको पहिलो दिनदेखि नै उहाँले संविधानका केही बेसिक आधारभूत कुराहरूमा प्रहार गर्न सुरु गर्नुभएको थियो र अहिले आम अपेक्षा अनुसार सरकार नचलेको कुरामा एग्री गर्छु। तर यो सरकारले डेमोक्रेसीको फन्डामेन्टलमा र जुन संविधानको जुन घेरा छ त्यो घेरालाई प्रहार गरेको छैन। अहिले हामी खुसी हुनुपर्ने, हर्षित हुनुपर्ने कारण त्यो भनेको केपी ओलीले जुन शैलीले राजकाज चलाइराख्नु भएको थियो, अहिले शेरबहादुर देउवाकोमा त्यो समस्या देखिएको छैन। हामी त्यो कुरामा खुसी हुनुपर्छ, किनकि संविधान जोगायौँ र त्यो प्यारामिटरभित्र भनेको अहिले शेरबहादुर देउवाले संविधान मिचेर 25 जनाभन्दा धेरैको सरकार बनाएको समस्या हुन्थ्यो। सरकार स्वाभाविक रूपमा गठबन्धनको सरकार बन्दै नबन्नु चाहिँ अहिले त्यसलाई चाहिँ हामी अचिभमेन्टको रूपमा हेरौँ भनेर बुझौँ, होइन? त्यसैमा अचिभमेन्ट भनेको नि त्यो बनेको भए राम्रो हुन्थ्यो, आम अपेक्षा अनुसार टाइमै गति लिएको भए राम्रो हुन्थ्यो। तर केही विलम्ब भएको छ, त्यो विलम्बलाई हामीले थोरै बेनिफिट अफ डाउट दिनुपर्छ भन्ने मलाई लाग्छ। र जहाँसम्म अहिले स्वास्थ्य मन्त्रालयमा फुल मन्त्री दिएको भए राम्रो हुन्थ्यो भन्ने कुरा तपाईँको त्यो कुरामा एग्री गर्छु। त्योदेखि बाहेक आएर शिक्षा क्षेत्रमा पनि मैले चाहिँ भनेको त्यो उठान गरेको थिएँ। त्यो ओभरअल कुराहरू सरकारले एउटा ग्रिक माइथोलोजीमा चाहिँ त्यो एउटा तबेला, त्यो अगस्टान
टेबल सफा गर्ने एउटा हर्कुलियन टास्क भन्छ, एकदमै ठुलो काम गर्नुपर्ने छ। त्यो भनेको मामुली मान्छेले अहिलेको विगत 3 वर्ष यता चाहिँ थिग्रिएको जुन फोहोर छ त्यसको सफाई गर्ने काम चाहिँ एकदमै मुलुकको आज यो परिस्थिति निर्माण भयो, आज यो अवस्थासम्म मुलुक चाहिँ आइपुगेको अवस्था छ। मुलुकले जसलाई चाहिँ विपक्षी होस् स्थायी रूपमा 5 वर्षको लागि भनेर भनिएको थियो उनीहरू आज चाहिँ सत्तासीन बनेको अवस्था रहेको छ, र जो चाहिँ सरकार ह्यान्डल गरोस् भनेर जो माथि चाहिँ अपेक्षा गरेको अवस्था रहेको थियो उनीहरू चाहिँ ठ्याक्कै एन्टी भएको अवस्था रहेको छ, प्रतिपक्षमा प्रमुख प्रतिपक्षमा गएको अवस्था रहेको छ यो 3 वर्षको टेन्युरमा मात्रै। केपी ओली सिंगल मान्छेकै कारणले गर्दाखेरि त्यो समस्या उत्पन्न भएको हो कि अथवा चाहिँ मुलुकलाई यो अवस्थासम्म सृजना हुनुमा, मुलुकलाई यो अवस्थासम्म पुर्याउनुमा त्यहाँ अरू धेरै फ्याक्टरहरूले पनि काम गर्यो? तपाईँले एकदमै गम्भीर प्रश्न उठान गर्नुभएको छ। आजको मितिमा जुन समस्या आयो, जस्तो उदार लोकतन्त्रको जुन समस्या छ, लिबरल डेमोक्रेसीको, जस्तो 1990 पछि बर्लिन वाल ढलेपछि, रुसको पनि विघटन भएपछि यो लिबरल डेमोक्रेसीको द इन्ड अफ हिस्ट्री भन्ने भाष्य पनि उत्पादन भएको थियो। तर त्यो मात्र होइन रहेछ, इन्ड अफ हिस्ट्री हुँदो रहेछ भन्ने कुरो सबै इन्टेलेक्चुअलले त्यो कुरा एग्री गरेका छन्। आइडेन्टिटीको कुरा छ। हामीले अहिले 1990 इन्ड अफ हिस्ट्री पछि बनाएको संविधान पनि फेरि हामी नयाँ संविधान बनायौँ। त्यहाँ आइडेन्टिटीको कुरालाई राम्रोसँग सम्बोधन भएको रहेनछ। त्यसपछि हामीले अहिले प्रगतिशील संविधान बनायौँ। प्रगतिशील संविधान बनाइसकेपछि, दुनियाँको सबभन्दा प्रगतिशील संविधान बनाइसकेपछि त्यो संविधानलाई लागू गर्ने कुरामा, त्यो संविधान जारी भएपछिको जो पहिलो नेता हुनुहुन्थ्यो राजनेता केपी ओली, उहाँले त्यो शैलीले काम गर्नु भएन। उहाँ राजनेताको स्तरमा उहाँ रहन सक्नु भएन। र डेमोक्रेसीको एउटा बुनियादी आधारभूत कुरा के हो भन्दाखेरि कुनै पनि नेताले आफ्नो गल्ती भइसकेपछि उसले पार्टीलाई, देशलाई, संसदलाई बन्धक बनाउन मिल्दैन। म बाहिरको इक्जाम्पल दिन चाहन्न यो कुरामा, किनकि गिरिजाप्रसाद कोइरालाले न्यूनतम नैतिकता प्रदर्शन गर्नुहुन्थ्यो। उहाँले जस्तो धेरै मानिसहरूले गिरिजाप्रसाद केपी ओलीको पनि तुलना गर्छन्। जस्तो 2048 सालमा उहाँलाई त्यो धन्यवादको प्रस्ताव पारित गर्ने बेलामा सरकारको नीति कार्यक्रम फेल खाइसकेपछि उहाँले पार्टीको संसदीय दलको बैठक राखेर मेजोरिटीबाट अनुमोदन गराएर मात्रै संसद विघटन गर्नुभएको थियो, र उहाँले विघटन गरेको संसदलाई अदालतले सदर गरेको थियो। र त्यो लगत्तैको निर्वाचनमा काङ्ग्रेस दोस्रो पार्टी बन्यो, र उहाँले म बहुमतको सरकारको प्रधानमन्त्री भएको व्यक्ति, मैले नयाँलाई पालो दिनुपर्छ, मेरो गल्तीको लागि जनतामा दण्डित गरिसके भनेर शेरबहादुर देउवाले त्यति बेला चान्स पाउनु भएको थियो। र त्यसपछि पनि हामी 56 को आम निर्वाचनमा हेर्न सक्छौँ। 56 को आम निर्वाचनमा गिरिजा ओली आफ्नो लोकप्रियता कम भएको महसुस गरेर हो अथवा पार्टीभित्र अझ एकताको सन्देश जान सक्छ भनेर उहाँले किशोरजीलाई प्रधानमन्त्रीको रूपमा सिफारिस गरे, र जनताहरू त्यो कुरा अनुमोदन गरे। काङ्ग्रेसको कम्फर्टेबल मेजोरिटी आयो, र त्यसको केही समय लगत्तै 8-9 महिना लगत्तै गिरिजा ओलीले फेरि किशुनजीलाई हटाउने खेलमा लाग्नुभयो। र किशुनजीले त्यति बेला उहाँले होइन मेरो मत पुग्छ भनेर त्यस्तो केही पनि जिद्दी गर्नु भएन। गिरिजाको इच्छा थियो, उहाँले चाहनु भएन, छोडिन्छ, तुरुन्त उहाँले संसदमै गएर राजीनामा गर्नुभयो। त्यसपछि गिरिजा प्रधानमन्त्रीको केही समय भएको थियो, माओवादी समस्या, माओवादी सशस्त्र हिंसा बढ्दै थियो, हुलेरीमा काण्ड घट्यो, सेना परिचालन हुन मानेन, अनि गिरिजा ओलीले मसँग संसदमा मेजोरिटी छ, मसँग पार्टीको संसद दलमा मेजोरिटी छ भनेर उहाँले हट गरेर बस्नु भएन। मेरो फेलर भइसक्यो भनेर पार्टीभित्र अर्को व्यक्तित्व शेरबहादुर देउवालाई पुनः उहाँले चान्स दिनुभयो। मैले तपाईँलाई के भन्दैछु भन्दाखेरि एउटा नेताले आफ्नो पोलिसीमा फेल खाइसकेपछि, जस्तो केपी ओलीले गत आम निर्वाचनमा दुईटा पार्टी, त्यति बेलाको सबभन्दा ठुला कम्युनिस्ट पार्टी हो नेकपा एमाले र नेकपा माओवादी मिलाएर नेकपा बनाउने जुन त्यो म्यान्डेट जनताबाट अनुमोदन लिएर आउनुभएको थियो, त्यो पार्टी फुट्यो। त्यो पार्टीलाई उहाँले एक राख्न सक्नु भएन। उहाँको सरकार पनि त्यो अब सत्ताबाट बाहिरिसकेको भनेको उहाँले जुन कुरा जनताबाट अनुमोदन गराउनु भएको थियो, कार्यकर्ताहरू अनुमोदन गराउनु भएको थियो, सिरिज अफ फेलर देखिसक्यो, र संसद विघटनमा उहाँको हातमा रगत छ भन्ने कुरा सर्वोच्च अदालतले पुष्टि गरिसक्यो। डर्टी ह्यान्ड्स एन्ड हि इज अ सिरियल किलर अफ द पार्लियामेन्ट्री प्रोसेस, र संविधानमाथि उहाँले प्रहार गरेको कुरा सर्वोच्च न्यायालयले पुष्टि गरिसक्यो। त्यसकारण त्यो नेकपा भन्ने पार्टी फेरि एकपटक चाहिँ जनताको जनादेशमा जाउँ न त भनेर भनिरहँदाखेरि, किनभने अघि तपाईँले पनि भन्नुभयो नि आइडेन्टिटी समस्याहरू रहेको थियो भनेर भनिरहँदाखेरि चाहिँ प्रधानमन्त्रीले फेरि एकपटक जनादेशमा जाउँ भनेर भन्दाखेरि गल्ती किन भयो त भन्ने किसिमको चाहिँ यति बेला विश्लेषणहरू पनि भइरहेको छ कि हामीले संविधान जनतालाई एकपटक हामी चाहिँ पिपलमा चेक एन्ड ब्यालेन्सका लागि जाउँ है, वेदर हामी करेक्ट छौँ कि छैनौँ त आजसम्म आइपुग्दाखेरि भन्ने किसिमको बुझाइ चाहिँ उहाँको रह्यो भन्ने पनि बुझाइ छ। त्यो चाहिँ केपी ओलीको रह्यो होइन, आम जनताको र संविधानको त्यो बुझाइ होइन। क्लियरली भन्दैछु, हामीले हाम्रो जुन नयाँ संविधान बनायौँ यसमा केही नेपाली विशेषता छन् कि यो विशुद्ध नेपाली मोडेल छ, र हामीले दुनियाँको पार्लियामेन्ट एकछिन रुक्नु होला, दुनियाँको पार्लियामेन्ट्री अभ्यासमा नभएको 2 वर्षसम्म हामीले व्यक्तित्व स्थायित्व
केपी ओलीको गलत बुझाइ कहाँनिर भने केपी ओली व्यक्तिको स्थायित्व खोजेको भन्नुभयो। हाम्रो संविधानले सिस्टमको स्थायित्व खोजेको, संसदको स्थायित्व खोजेको। संसदको स्थायित्व भनेको पार्लियामेन्ट, संसद 5 वर्ष यो या त्यो कारणले विघटन गर्न पाइँदैन। संसदभित्रबाट विकल्पहरू रहन्जेल सरकार बनिरहनुपर्छ हामीले स्थायी सम्बोधन गर्नलाई। 2007 सालदेखि 5 वर्ष कुनै सरकार टिकेन भनेर बनाएको, तर व्यक्तिको स्थायित्व होइन, संसदको स्थायित्व हामीले खोजेको, व्यक्तिको स्थायित्व होइन। केपी ओलीको बुझाइ त्यहीँनिर गल्ती भयो। पहिलो कुरा व्यक्तिको स्थायित्वको किनभनेदेखि तपाईँले जुन संविधानको कुरा गर्नुभयो नि त्यो संविधानलाई लिएर चाहिँ विभिन्न मानिसको विभिन्न किसिमका चाहिँ टीका टिप्पणीहरू रहिरहँदा संविधानको मूलभूत विषय भनेको धर्मदेखि लिएर तपाईँको संहितादेखि लिएर गणतन्त्रकै विषयमा चाहिँ विगतदेखि वर्तमानसम्म नै त्यहाँनिर एउटा किसिमको चाहिँ फ्र्याक्सन रहिरहेको बेलामा अनि त्यसपछि चाहिँ पिपलको फेरि एकपटक चाहिँ पिपलको विल के छ त भन्ने किसिमले चाहिँ जाउँ भनेर भनिरहँदाखेरि चाहिँ यसलाई कसरी बुझ्न सकिन्छ? आई वान्ट टु रिपिट द सेम थिङ है। 2007 सालदेखि हाम्रो सरकारको स्थायित्व भएन। संसद कुनै पनि संसदले 2015 को संसदले, 48 को संसदले, 51 को संसदले, 56 को संसदले अथवा 64 को 70 को कुनै पनि संसदले पुरा आयु टिक्न पाएन। हामीले व्यक्तिको भन्दा नि संसदको पद्धतिको व्यवस्थाको स्थायित्वको लागि त्यो व्यवस्था गरिएको थियो। यदि संविधानले कुनै व्यक्ति 5 वर्ष जनताबाट अनुमोदित भएपछि 5 वर्ष आयु हुन्थ्यो भने संविधानले 2 वर्षपछि अविश्वास प्रस्ताव ल्याउन मिल्छ भनेर लेख्थेन। पोइन्ट नम्बर 1, यो तपाईँ जस्तो प्रश्न सोध्ने मान्छेले, विश्लेषण गर्ने मान्छेले बुझ्नुपर्ने कुरा। आई थिङ्क यु गट माई। संविधानले किन लेख्यो त? 2 वर्षसम्म प्रधानमन्त्रीलाई फ्री ह्यान्ड दिउँ भनेर लेखेको। तर अन्तको संसदमा, अन्तको व्यवस्थामा, चाहे त्यो जर्मनी होस्, चाहे त्यो बेलायत होस्, चाहे भारत होस्, प्रतिपक्षीहरूले 25% सांसदको हस्ताक्षर भएका दिनमा जहिले पनि सरकार खिलाफमा अविश्वास प्रस्ताव। केपी ओली मात्र एकजना की फ्याक्टर हो मुलुकले आज योसम्म अवस्थामा चाहिँ पुर्याउन सक्ने। मैले अघि मात्रै हो अथवा चाहिँ अरू केही त्यहाँ चाहिँ सलबल हात पनि छ, अरू केही फ्याक्टरले पनि यो अवस्था सृजना गर्नको लागि चाहिँ भूमिका खेलेको छ? आजको अवस्था सृजना गर्नमा 1 नम्बर व्यक्ति, मुख्य व्यक्ति केपी ओली, किनभने एक्लैले त फेरि कोही पनि हुँदैन भन्ने पनि बुझाइ। मूल कारण केपी ओली हो र सहायक कारण अरू पनि छन्। त्यो सहायक कारण के हुन सक्छ? सहायक कारण उहाँले आफ्नो पार्टीभित्र उहाँले जनतालाई एउटा झुट बोलेर उहाँले प्रचण्डसँग एउटा कागजमा हस्ताक्षर गरेर प्रधानमन्त्री बन्नुभएको रहेछ, कार्यकाल आधा आधा बाँड्ने भनेर हो। प्रचण्डको साक्षी दायाँपट्टि जनार्दन शर्मा प्रभाकर थिए, केपी ओलीको साक्षी विष्णु पौडेल हुन्थ्यो। त्यो चिठी सार्वजनिक भयो। उहाँले जनतालाई त्यो कुरो भन्नु भएन। जसरी 2056 सालमा गिरिजा प्रसादले पब्लिकली बोल्नु भएको थियो किशुनजी अब 5 वर्ष प्रधानमन्त्री भनेर, उहाँले फेरि त्यो कुरा ब्याक गर्नुभयो। त्यो कुराको उहाँले मार सहनु पर्यो। इट वाज ओपन एन्ड ट्रान्सपेरेन्ट इन 2056। तर अहिले के भयो? उहाँले त्यो जनतालाई झुट बोलेर म्यान्डेट दिँदै हुन्थ्यो केपी ओलीले। हामीले यो कुरा बिर्स्यौँ। र केपी ओलीले म्यान्डेट अनुमोदन भइसकेपछि, आफ्नो मेजोरिटी पुगिसकेपछि केपी ओलीले डे 1 देखि के गर्नु भन्दाखेरि खास मुख्य खतरा प्रचण्डसँग छ है, मसँग खतरा छैन भनेर आफ्नो जुन त्यो तानाशाही महत्त्वाकांक्षालाई उहाँले टेकन फर ग्रान्टेड गरेर प्रचण्डलाई यो खराब छ, यसलाई तल आउनुपर्छ, यसबाट खतरा छ भन्ने एउटा न्यारेटिभ क्रिएट गर्नुभयो। र सारा मिडिया पनि त्यही न्यारेटिभमा बहकिएर आजको अवस्था भएको। प्रचण्ड 2064 को प्रचण्ड जुन मितिमा उनले त्यति बेला यो पशुपति सेनापति यो ती सबै यावत काण्डपछि सत्ताबाट बहिर्गमन हुनु परेको थियो हैन। त्यसपछि उहाँले काठमाडौँ कब्जा गर्ने नीति लिनुभयो भनेको त्यस पहिलो संसदपछिको प्रचण्डलाई जनताकै जनादेशले नै, जनमतले नै उहाँलाई किप इन साइजमा राखेको छ। उहाँको दल सानो हुँदै गएको छ। आजको लोकतन्त्रको लागि प्रचण्ड खतरा छैन। आजको लोकतन्त्रको लागि अहिले पनि केपी ओली खतरा छ। यो 64 पछि केपी ओलीलाई पनि त मान्छेले त बुझिसकेका छन् नि त। त्यो अर्थमा तपाईँले भनेको अर्थलाई नै हामीले चाहिँ यदि विश्लेषण गर्ने हो भनेदेखि त्यति बेला चाहिँ प्रचण्डले जस्तो जस्तो किसिमको चाहिँ कुराहरू अगाडि सारेका थिए त्यही कुरा नै उनको लागि ब्याकफायर भएर आज यो अवस्था सृजना भयो भनेर भनिरहँदाखेरि केपी ओलीले पनि त आफ्ना एजेन्डाहरू अगाडि सारिरहँदाखेरि र पिपलले उसको विचार, उसको चाहिँ सोच बुझिरहँदाखेरि त उसको लागि पनि कुन रूपमा चाहिँ तपाईँले फेरि यो चाहिँ शङ्काको दृष्टिले हेरिरहनु भएको छ भन्ने कुरा कि कहाँनिर गएर चाहिँ यो कुरा मेल खान्छ भन्ने कुरा। केपी ओलीले पार्टीका नेताहरूसँग केटाकेटी खेल लुकामारी गर्दै गर्दा उहाँले डेलिभरीको पक्षमा ध्यान दिएको भए यो समस्या आउँथेन। केपी ओलीको ध्यान गत वर्ष लकडाउन सुरु गरेपछि उहाँले आफ्नो ट्रस्टेड लेफ्टिनेन्टलाई संसद अपहरण गर्न पठाइरहनु भएको थियो। दल फोड्ने विधेयक उहाँले राष्ट्रपति कहाँ पठाइराख्नु भएको थियो हो। उहाँको नियत त्यहाँबाट प्रष्ट देखिन्छ नि त होइन।
उहाँले संसद अब के खतरा छ त केपी ओलीबाट चाहिँ नेपाललाई अथवा चाहिँ संविधानलाई? त्यो जुन नेकपा एमाले भन्ने एउटा कोर्स त अगाडि बढिसक्यो हो, त्यो जुन नेकपा एमाले भन्ने पार्टी 2048 पछि जुन किसिमको डेमोक्रेटिक इटर्नल डेमोक्रेसीको अभ्यास गर्दै आइरहेको थियो, त्यो पार्टी अहिले धरापमा परेको छ। त्यो पार्टीलाई उहाँले बन्धक बनाएर राख्नुभएको छ। त्यहाँभित्र इटर्नल डेमोक्रेसीको अभ्यास गर्न चाहने अल्पमतमा परेका छन्। त्यसकारण उहाँ अहिले खतरा हो। उहाँलाई खतरा हो अथवा मुलुकलाई खतरा हो? त्यो चाहिँ किनकि कुनै पनि प्रजातन्त्रमा राजनीतिक दलहरू त्यसका अभिन्न संगठक तत्त्व हुन्, त्यसको भाग तत्त्व हुन्। जनतासँग लोकतन्त्रले संवाद गर्ने भनेको राजनीतिक दलहरू थ्रु संवाद गर्छ, सरकारको डेलिभरी थ्रु संवाद गर्छ लोकतन्त्रमा। त्यो बारेमा चाहिँ त्यो राजनीतिक दलहरूमा त्यो राजनीतिक दलको नेतृत्वले गल्ती गरेपछि त मान्छेलाई स्वाभाविक रूपमा यो व्यवस्थाप्रति फ्रस्ट्रेसन हुने कुरा हुन्छ। त्यो कुरा हो। केपी ओली आफैले कुन रूपमा चाहिँ फेरि पनि डर भयो त भन्ने कुरा के? हजुर हजुर, केपी ओली आफै पनि फेरि पनि कुन रूपमा चाहिँ डर हुने भयो त नेपाली जनताको लागि? म तपाईँलाई भन्दैछु जस्तो डेमोक्रेसीमा अल्टरनेटिभ दिनुपर्छ। मैले तपाईँलाई इक्जाम्पल दिएँ, गिरिजाप्रसादले म मात्रै अन्तिम हुँ, म नभएको दिन सारा जहाज खस्छ, काङ्ग्रेस पनि पार लाग्दैन, उहाँले कहिले त्यो अहम राख्नु भयो हो। उहाँले नैतिकता बिर्सँदाखेरि संविधानको प्यारामिटर उहाँले बिर्सिने काम गर्छ। संविधानमा उहाँले कहिले पनि प्रहार गर्नु भने गिरिजा ओली। तर केपी ओलीले पार्टीको विधानमा प्रहार गर्नुभयो, देशको संविधानमा प्रहार गर्नुभयो र त्यो कुरा सर्वोच्च अदालतले पुष्टि गरिसक्यो। ठिक छ, त्यो कुरा बुझ्यो। तपाईँले भन्नुभयो नि केपी ओली अझै पनि नेपालको लागि खतराको सूचक हो भन्ने किसिमले जुन तपाईँले चाहिँ कुरा इङ्गित गर्नुभयो नि, अब पनि केपी ओलीबाट खतरा चाहिँ के छ भन्न खोज्या र के कारणले गर्दाखेरि चाहिँ खतरा छ होइन? किनभने उहाँको पार्टीमा नै एक किसिमको चाहिँ कन्फ्रन्टेसन आइसकेको अवस्था रहेको छ। अब हेर्नु हो भने तपाईँले नै भनेको कुरालाई लिने भने नेपाली जनताले त उनलाई पनि साइजमा पुर्याउँछन् भनेपछि के कुराले गर्दाखेरि चाहिँ खतरा छ त उनी अझै पनि नेपालको लागि अथवा संविधानको लागि? एज अ पोलिटिकल साइन्टिस्ट मैले यो कसरी हेर्छु भन्दाखेरि पार्टीलाई उहाँले विकल्पहीन अहिले जुन शैलीले पार्टी विधान बनाउँदै हुनुहुन्छ, सभापतिको अधिकार थोरै भयो अनि सभापतिको अधिकार केन्द्रीकृत गर्दै हुनुहुन्छ। यी यावत कुराले त्यो एउटा राजनीतिक दलमा समस्या आउने भनेको सिङ्गो लोकतन्त्रमै पनि त्यसले सहायक समस्या बनेर आउँछ। मैले त्यो एङ्गलबाट त्यो कुरा भन्नाले माओवादीलाई जसरी चाहिँ प्रचण्डलाई एउटा साइजमा पुर्याइदिएको थियो नेपाली जनताले, त्यसले पनि के नेपालमा चाहिँ अथवा चाहिँ करेन्ट पोलिटिकल सिनारियोमा चाहिँ त्यसले पनि केही किसिमको चाहिँ खतरा लिएर आएको छ र त्यो त लगभग उस्तै उस्तै कुरा नै भयो। मैले यहाँनिर तपाईँ कुरा एग्री गर्छु। प्रचण्डको साइज घटेर गएर लोकतन्त्रलाई खतरा भएन, त्यसले फाइदा नै भयो। तर जुन शैलीले नेकपा एमाले एउटा डेमोक्रेटिक अभ्यास गर्दै आएको थियो, त्यो पार्टी एक रहन नसक्नु चाहिँ त्यसले चाहिँ केही त्यसको के सङ्केत चाहिँ के हो त? कस्तो किसिमको खतरा चाहिँ देखिएको छ? अथवा चाहिँ तपाईँले भनेको जस्तै जस्तो किसिमको चाहिँ विचार विचारोपण गरेर चाहिँ केपी ओली बहिर्गमन भयो नि, उनले के विषयमा उठाएका थिए त कुरा भन्दाखेरि उनले जतिखेर चाहिँ संसदलाई एक हिसाबको बन्धक बनाएका थिए त्यति बेला राजतन्त्रका कुराहरू उठेका थिए, गणतन्त्रका कुराहरू उठेका थिए, धर्मका कुरा उठेका थिए, संहिता खारेजीको कुरा उठेका थिए। अझ भन्नुपर्दाखेरि संविधान नै कोल्याप्स गर्ने भन्ने किसिमको चाहिँ त्यो विचार विचारोपण त्यहाँबाट सुरु भयो भनेर भनौँ। हुन त विगतदेखि नै थियो। त्यो कुरालाई इङ्गित गरेर चाहिँ तपाईँले खतरा भन्न खोज्नु भएको हो कि अथवा चाहिँ अरू केही फ्याक्टरहरू छ कि? जुन संविधान लेख्नमा जुन संविधानको निर्माता हुनुहुन्थ्यो त्यो संविधानको बचाउ गर्ने कुरामा उहाँ सिरियस देख्नु भएन। र आजको मितिमा नेपालको सबभन्दा ठुलो पोलराइजिङ फिगर ध्रुवीकरण गर्ने पात्र केपी ओली हुनुहुन्छ होइन? पिपलको जनअपेक्षा अनुसारको संविधान नबनेको कारणले गर्दाखेरि पनि त यो सुरुवात भयो होला नि। किनभने अझै पनि असोज दिनलाई थुप्रैले कालो दिवस कालो दिनको रूपमा त मनाउँछ नि, त्यो त हामीले मान्नुपर्ने हो। यद्यपि त्यसमा केही संशोधनका कुराहरू होला, संविधानमा हामीलाई त्यो कुरालाई चाहिँ अगाडि आत्मसात गर्दै लिएर जानुपर्ने कुराहरू होला, त्यो एउटा छुट्टै बहसको विषय बन्न सक्ला। तर भनेदेखि चाहिँ संविधानलाई अपनत्व नगर्ने एउटा मेजर चङ्क अफ पिपल पनि त छ नि त नेपालमा, त्यसलाई पनि त हामी नजरअन्दाज त गर्न सक्दैनौँ होला। तपाईँ कुरालाई म थोरै सैद्धान्तिक एङ्गलले भन्न चाहन्छु। दुनियाँको कुनै पनि संविधान सर्वसहमतिले बनेको हुँदैन, पोइन्ट टु बी नोटिस्ड। अमेरिकामा पनि फेडरल र एन्टी फेडरल थिए, भारतमा पनि फरक मत आएको थियो, बेलायतमा त लिखित संविधानै छैन, त्यहाँ फरक मतहरू अहिले पनि छन्, कायम छन्। भनेको कुनै पनि संविधान भनेको तत्कालीन राजनीतिक सन्तुलनको त्यसको रिफ्लेक्सन मात्रै होइन। र असोज दिनमा जति बेला यो संविधान गणतान्त्रिक संविधान जारी भयो, मधेस स्वाभाविक रूपमा खुसी थिएन। नेपाली काङ्ग्रेस नै सत्तामा थियो। हजुर, सुशील कोइराला हजुर हो। त्यति बेला नेकपा एमाले पनि सत्ता साझेदार थियो। र त्यति बेला मैले लेखेको पनि थिएँ ड्याट्स अन रेकर्ड, किनकि यो
मधेस केन्द्रित दलहरूलाई सत्तामा लिएर जानुपर्छ, उनीहरूलाई बाहिर राखेर संविधान जारी गर्ने राम्रो हुँदैन भनेर मैले लेखेको थिएँ। मैले हिमाल म्यागजिनमा लेखेको थिएँ, त्यो तपाईँ रेकर्डमा हेर्न सक्नुहुन्छ। भनेको त्यो यावत कुराका बावजुद पनि जब त्यो संविधान जारी भयो, त्यो संविधान जारी भएर नयाँ सरकार बन्ने प्रक्रियामा त्यो शक्तिले आएर संसदमा आएर भोट हालेको हो नि त, उनीहरू प्रक्रियामा आएको हो नि त। भनेको हामीले यो संविधानलाई फुल्ली इन्डोर्स नगरे पनि यो संविधानलाई मानेर यही संविधानलाई अनुमोदन गरेर यसबाट हामीले अधिकार दिन्छौँ भनेर उहाँहरू आउनुभएको र केपी ओलीले दुई पटक संविधानमाथि प्रहार गर्दा, संसद विघटन गर्दा त्यसबाट असन्तुष्ट रहेका यहाँको दलित समुदाय, आदिवासी समुदाय, त्यो सबै समुदायहरूले जसलाई संविधान मन परिरहेको थिएन, अझ कम प्रगतिशील भयो भनेर भन्दै थिए, उनीहरू संविधानको बचाउमा आएको होइन। भनेको आजको मितिमा यो जुन संविधान छ, यो संविधानमा के त्रुटिहरू छन्, म त्यो कुरा एग्री गर्छु, तर त्यो सबै त्रुटिका बावजुद अब संविधान सभाबाट बनाएको संविधान संशोधन हुन सक्छ। तर यो संविधान भन्दा विगतको संविधान ठ्याक्कै त्रुटि चाहिँ केमा देख्नुहुन्छ तपाईँले एज अ पोलिटिकल एनालिस्ट, एज अ आइआरको एउटा जस्तो यो सरकार बन्ने नबन्ने कुरामा, विश्वास अविश्वासको प्रस्तावको कुरामा अथवा प्रधानमन्त्री बिचमा राजीनामा दिए के गर्ने, त्यो कुराहरू संविधानमा खुलाइएको छैन। ती कुरा गौर विषय हुन्न र होइन। हाम्रो जस्तो पोलिटिक्स जहाँ राजनीतिमा सरकार कसले बनाउने, मन्त्री को बन्ने, डेलिभरीको पाटो भन्दा मन्त्री को बन्छ, मेजर विषयमा नै एक हुन सकेको छैन भने मन्त्री को बन्छ अथवा सरकार कति टिक्छ टिक्दैन, यी कुराहरू भनेको गौर फ्याक्टर बन्दैन र भने मेजर विषयमा नै हाम्रो एकमत छैन भनेदेखि हजुर यसलाई कसरी हेर्ने नि? तपाईँले भन्नुहुन्छ मेजर विषय के? मूलभूत विषय अघि पनि हामीले भनिहाल्यौँ, मूलभूत विषयमा नै एक हुन सकेको अवस्था रहेको छैन भनेदेखि बाँकी त अरू त सबै तपसिलका कुराहरू हुन्छ। संविधान हमेसा सहमतिको दस्तावेज हुन्छ, बृहत्तर सहमतिको दस्तावेज। यसलाई कसरी पनि हेरे संविधान कहीँ पनि सर्वसहमतिको दस्तावेज हुँदैन। म यसलाई अझै कसरी भने के कुरा पनि यसमा चाहिँ मैले थप्न चाहेँ भने नि होइन, नेपालको पोलिटिकल इन्भाइरोमेन्ट, नेपालको सिनेरियो जहिले पनि इन्टरनेसनली गाइडेड हुन्छ भनेर भनिन्छ, त्यसमा विभिन्न फ्याक्टरले चाहिँ खेल्न खोज्छ भनेर भन्छ। मूलभूत विषय नै एजेन्डामा प्रवेश गरेको छैन, मूलभूत विषयमा नै मान्छेको चाहिँ त्यहाँ ओनरसिप छैन भने यही विषयलाई लिएर चाहिँ नेपालमा सरकार गिराउने र सरकार बचाउने सम्मको चाहिँ खेल हुन्छ भनेर भनिन्छ। अहिले पनि देउवा नेतृत्व सरकारमा आउने बित्तिकै एमसिसीको विषय चाहिँ सुरुवात भइसकेको छ होइन। यस्ता यस्ता फ्याक्टरहरूले चाहिँ नेपालमा अनस्टेबिलिटी चाहिँ क्रिएट गरिरहेको पो हो कि अनस्टेबल बनाइरहेको पो हो कि सरकार गिराउने र राख्ने गेम पो भइरहेको हो कि भन्ने नेपालको बुझाइ छ कि नेपालीहरूको बुझाइ छ। यसलाई कसरी जोडेर हेर्ने होला? हामीमा एउटा हीन भावना बसाइएको छ हाम्रो चिन्तन प्रणालीमा सुरुदेखि नै। हामी हाम्रा भाग्य विधाता आफै होइनौँ भन्ने हाम्रो जुन भुपी शेरचनले भनेको त्यो गोटी स्ट्राइकर जस्तो होइन, त्यो अर्कोले प्रहार गर्ने जस्तो उहाँको बडो विख्यात कविता छ होइन, यो हल्लै हल्लाको देश हो, लामो कविता छ, निकै राम्रो कविता छ होइन। हामी फगत गोटी हौँ, स्ट्राइकर अरू कुनै छ भने जस्तो त्यो हीन भावना पछिल्लो समयका केही प्रकाशनहरूले त्यसलाई बढावा पनि दिएका छन्। त्यो हीन भावना मात्रै हो त्यो मैले अर्को के कुरा बिर्सनु हुँदैन भन्दाखेरि आजको मितिमा नेपाल जुन भूराजनीतिक अवस्थितिमा छ, त्यो भूराजनीतिक अवस्थितिमा इन्टरनेसनल प्लेयरहरूले खेल्दैनन् भनेर म भन्दिनँ, उनीहरू जरुर खेल्छन्, तर आम नेपाली जनताको अथवा मेजोरिटी नेपाली जनताको चाहलाई नजरअन्दाज गरेर उनीहरू अगाडि बढ्न सकेको छैन। उनीहरू सहायक कारण हुन्, मूल कारण नेपाली जनताको इच्छा हो। संविधान सभाबाट संविधान लेख्ने कुरा 2007 सालमा राजा त्रिभुवनले कमिट गरेको होइन, राजा महेन्द्रले बाठो बनेर गल्ती गरेको त्यो मूल्य अहिले राज संस्थाले भएको होइन। राजा महेन्द्रले कोर्टबाट, सर्वोच्च अदालतबाट राजा भएको ठाउँमा संविधान सभाबाट निर्वाचन गर्न जरुरी छैन, हुँदैन भनेर कोर्टलाई उहाँले इन्फ्लुएन्स गरेर फैसला गरेर आएको होइन। त्यहाँ सर्वोच्च टुक्रा हेर्न सकिन्छ हामीले। माओवादी जुन सहत्र हिंसा गर्नलाई जुन इस्यु लिएर आयो उनीहरूले, त्यो इस्यु झिकेर ल्याए, काङ्ग्रेसले त्यो कुरा केही समयको लागि बिर्स्यो, यावत कुराहरू छन्। त्यही भएर आम जनताको चाह के हो त? संविधान लेख्ने चाह थियो नि त, र त्यसले के कुरा सम्बोधन गर्ने, स्थायित्व कुरा सम्बोधन गर्ने, प्रगतिशील संविधान भनेको यो समाजवादमा जाने, समाजवाद पनि कस्तो समाजवाद भन्दाखेरि त्यसले डेमोक्रेसी मान्ने भनेको त्यो कम्युनिस्ट। संघीयता नेपाली जनताको इच्छा थियो। हजुर, संघीयता नेपाली जनताको इच्छा थियो, धर्मनिरपेक्षता नेपाली जनताको इच्छा थियो। किनभने गयाँ के पनि सुनिन्छ भने विभिन्न आर्टिकलहरू पनि हामीले हेर्छौँ, काङ्ग्रेसी जनहरूले नै लेखिरहेका हुन्छन् होइन, धर्मका कुरा जुन मूल संविधानका चाहिँ कन्फ्रन्टेसनका विषय आजसम्म पनि रह्यो र जसको कारणले गर्दाखेरि चाहिँ समस्या बारम्बार निम्तिरहन्छ होइन। त्यही कुरालाई चाहिँ इङ्गित गर्ने हो भनेदेखि गिरिजा प्रसाद कोइरालाले त्यो पढ्दै गर्दाखेरि कहाँबाट त्यो छिराइयो आफैलाई नै थाहा नभइकन चाहिँ
पढ्न बाध्य हुनुभयो, विवश हुनुभयो भन्ने किसिमको बुझाइरहन्छ एउटा। अर्को भनेको चाहिँ आफू राष्ट्रपति बन्ने अभिलाषा अथवा लोभ, त्यसलाई जेसुकै नाम दिउँ, को कारणले गर्दाखेरि चाहिँ मुलुकलाई गणतन्त्रात्मक नेपाल बनाइयो भन्ने पनि बुझाइसके नेपाली जनताको। यसलाई कसरी हेर्ने होला? यसको केही समाजशास्त्रीय कारणहरू पनि छन्। जस्तो 2007 मैले दुईटा कुरा गरेँ यहाँसँग। म तपाईँको धर्मनिरपेक्षताको बारेमा पनि बोल्छु, म संहिताको बारेमा पनि बोल्छु। मधेसमा संहिता चाहिन्छ भनेर गजेन्द्र नारायण सिंहले पनि बोल्नु भएको छ। नेपाली काङ्ग्रेसभित्र पनि त्यो आवाज आएको छ र मधेस आन्तरिक उपनिवेश बन्यो। नेपालको सबभन्दा ठुलो भूभाग, जसले सबभन्दा धेरै यहाँ ट्याक्स उठाउँछ, राज्यलाई कर तिर्छ। पूर्व मेचीदेखि पश्चिम महाकाली भनेको पूर्व झापादेखि कञ्चनपुरसम्मका जिल्लाहरू सबभन्दा ठुलो ट्याक्स जेनेरेसन गर्ने जिल्लाहरू हुन्थे। अन्न उत्पादन गरेर हुन्छ, त्यहाँ उद्योग कल कारखानाहरू छन्, त्यो सबै हिसाबले, अनि भारतसँगको व्यापारका हिसाबले। र तपाईँले कुनै पनि देशलाई शान्त समृद्ध राख्ने हो भने तपाईँले त्यसको प्रत्येक भूगोललाई जस्टिस गर्नुपर्छ, विकास सबै कुनामा राम्रोसँग पुग्नुपर्छ। आइडेन्टिटी, अघि तपाईँले वर्ड युज गर्नुभएको थियो। म त्यो आइडेन्टिटीमा पनि पुग्छु। आइडेन्टिटी त्यो दिनमा मत्थर हुन्छ जुन दिन आर्थिक समृद्धि सबै ठाउँमा पुगेको हुन्छ। बाटो घाटो, स्कुल, स्वास्थ्य, शिक्षा। आजको मितिमा सुदूरपश्चिमले आफूलाई जुन शैलीले उत्पीडित महसुस गर्यो त्यो गुनासो मधेसमा पनि छ, तराईमा पनि छ। त्यस कारणले संहिता जरुरी भएको हो, त्यस कारणले संहिता आएको। संहिता थोपरिएको एजेन्डा होइन, पहिलो कुरा। र दोस्रो कुरा, धर्मनिष्ठाको बारेमा यति मात्र भन्न चाहन्छु। म तपाईँलाई प्रश्न गर्न चाहन्छु, नेपाल हिन्दू अधिराज्य कहिलेदेखि भएको? तपाईँसँग यो प्रश्नको एन्सर छ? पछि कहिले भयो? 2004 सालको अन्तरिम विधानमा के नेपाल हिन्दू राज्य थियो? थिएन। 2007 सालमा थियो। पछि भएको, पछि बनाइएको। कहिले भएको? अझ भन्ने हो भने धर्मनिरपेक्षता अस्ति मात्रै लागू भयो नि, 72 मा मात्रै भयो। यस प्लिज स्पिक। हैन, म तपाईँलाई पोइन्ट भन्दैछु। नेपाल पहिलो पटक हिन्दू अधिराज्य घोषणा भएको 2019 को संविधान हो। 2004 सालको संविधानमा थिएन, 2007 सालको संविधानमा थिएन, 2015 को संविधानमा थिएन। तर 19 को संविधानमा हिन्दू राज्य लेखे। कसले लेखे? राजा महेन्द्रले। उनको असीमित शक्ति महत्वाकांक्षालाई, त्यो नेहरू सेकुलर स्टेटका, नेहरू धर्मनिरपेक्षतावादी थिए, धार्मिक स्वतन्त्रताको पक्षमा थिए। र त्यो नेहरूलाई तल लगाउनका लागि इन्डियामा आरएसएस, राष्ट्रिय स्वयंसेवक सङ्घसँग म मिलेर गएँ भने मलाई यो नेहरूलाई पनि तल लगाउन ठिक हुन्छ भनेर उनीहरूको सल्लाहमा त्यो हिन्दू अधिराज्य बनाएको थियो। त्यो कुरालाई 2047 सालमा कन्टिन्यू गरियो। 2072 मा आएर चाहिँ धर्मनिरपेक्षता भनेर हजुर लादियो भन्ने एक थरीको लादिएको होइन। त्यो जुन हामीले अभ्यास गर्दै थियौँ 2004 सालमा, 7 सालमा या 15 सालमा, के राणाहरू शाहभन्दा कम धर्महरू थिए? यो प्रश्नको एन्सर छ तपाईँसँग? राणाहरू शाहहरूभन्दा धेरै धर्म मान्थे, धर्मकामा कट्टर थिए। तर उनीहरूले किन धर्मनिरपेक्ष किन उनीहरूले हिन्दू राज्य लेखाएनन् त? किन उनीहरूले सनातन धर्म मात्र लेखे पुग्ने महसुस गरे त? यहाँको त्यो कुराले यहाँको बौद्धलाई, यहाँको किराँत सम्प्रदायलाई, यहाँको परम्परागत प्राकृतिक धर्म मान्नेहरूलाई त्यो कुराले हट गर्दैन भन्ने राणाहरू पनि क्लियर थिए। पछि 15 सालको संविधानसम्म त्यो कुरा क्लियर थियो। राजाले खराब नियतले त्यो कुरा लेखे होइन। अनि मैले यो जुन क्रिस्चियनको फैलावटका कुरा छन्, यी यावत कुराहरू छन्, त्यो एउटा पाटो छ। तर यो देशमा जुन धर्मनिरपेक्ष लेखियो, त्यो धर्मनिरपेक्ष एक किसिमको त्यसको लागि मान्छेले आवाज उठाइरहेका थिए, त्यही कुरालाई सम्बोधन गर्न लेखिएको र हामीलाई हिन्दू राज्य राजा महेन्द्रले ठिक नियतले लेखेका कुराहरू गरिरहँदाखेरि नि है, अघि पनि हामीले कुराकानी इङ्गित गर्यौँ। तपाईँले चाहिँ यो चाहिँ नेपालीहरूलाई मनको बाघले खान्छ भन्ने किसिमले चाहिँ कुरा राख्नुभयो होइन। हजुर, नेपालीहरूको फेलियरको लागि नेपालीहरू मात्रै जिम्मेवारी हो, अरू मुलुकहरूबाट त्यस्तो कुनै पनि प्रभाव पर्दैन भनेर बुझौँ। वी आर द मेन रिजन्स। त्यसको मुख्य निर्णायक तत्त्व हामी हो, अरू सहायक तत्त्व हुन्, हाम्रा इन्टरनल फ्याक्टरहरू। जस्तो पहिला राजा पनि थियो होला, अहिले राजनीतिक दलहरू छन्, सेना होला होइन, मिडिया होला, यसको मल्टिपल स्टेक होल्डरहरू छन्। त्यो शेरबहादुर देउवा सत्तामा आएसँगै एमसिसीको कुरा पनि जोडिएर आएको छ। हजुर, एमसिसी त अब त पारित गर्छ भन्ने किसिमको बुझाइ पनि रहेको छ एउटा फ्याक्सनको भने। अर्को फ्याक्सनले चाहिँ अब एमसिसी पारित भयो भनेदेखि त नेपालमा त अमेरिकी सेना आएर बुट बजार्छ भन्ने किसिमको माइन्डसेट पनि छ। हजुर, यो कुराले पनि के इङ्गित गर्छ भनेदेखि नेपाल कुनै न कुनै रूपमा चाहिँ कसै न कसैबाट चाहिँ बारम्बार परिचालित हुँदो रहेछ भन्ने किसिमको बुझाइ आम नेपाली सर्वसाधारणको छ। यसलाई कसरी खण्डन गर्ने? के नेपालमा आज अमेरिकी सेना परिचालित हुनलाई एमसिसी पारित हुनु जरुरी हो? पहिलो प्रश्न। दोस्रो प्रश्न, हामीले 2004 सालदेखि नै
दोस्रो विश्वयुद्ध लगत्तै 0.4 प्रोग्राम अन्तर्गत हामीले अमेरिकी सरकारसँग सहयोग लिन सुरु गरेका हौँ। त्यसै गरी नै हामीले अरू देशका सरकारहरूसँग सहयोग लिइरहेका छौँ। त्यो सहयोग र यो सहयोगमा त अलिकति फरक छ भनेर भनिन्छ नि। सिङ्गो शीतयुद्ध चरुन्जेल पञ्चायतको 30 वर्षसम्म पनि राजा महेन्द्रले पनि रुससँग पनि सहयोग लिएर पचाएको हो, चीनसँग नि सहयोग लिएर पचाएको हो, अमेरिकासँग नि सहयोग लिएर पचाएको भनेको काम गरेको हो। त्यसबाट सहयोग रकम सबैसँग लिएको। हामीसँग रिसोर्स छैन, सहयोग रकम हामीले एमसिसी पनि लिनुपर्छ, बिआरआई पनि लिनुपर्छ, तर लिए काम पनि गर्नुपर्छ। केपी ओलीले 3 वर्ष कामै नगरिकन बस्दिनु भयो र मान्छेहरूले चाहिँ अफवाह फैलाउने अवसर पाए। हो, अहिले विश्व नयाँ शीतयुद्धमा प्रवेश गरेको छ, त्यो कुरा साँचो हो होइन। र एसियाको सारा शक्ति केन्द्र चाइना भर्सेस भारत, भारत एक्लै छैन, भारतसँग अस्ट्रेलिया छ, कोरिया पनि होला, जापान पनि छ, त्यो क्वाड्रेङ्गल भन्दैछन् होइन, क्वाड्रिटल उसँग अमेरिका पनि छ र ब्याकमा अमेरिका छ, चीन एक्लै एकातिर छ र अरू फोर्सेस होला उतातिर अमेरिका छ, भारत छ। हामी नयाँ शीतयुद्धमा प्रवेश गरेको। त्यो नयाँ शीतयुद्धमा प्रवेश गर्ने कुरामा बिआरआईले एउटा तरङ्ग ल्याएको छ, एमसिसीले अर्को तरङ्ग ल्याएको छ। यसको मतलब यो होइन कि हामीले दुईटै पारित नगरेर हामी बन्द भएर बस्ने होइन। हामीलाई सहज हुने गरी त्यो शर्तहरू लागू गरेर, हामीलाई सहज हुने गरी, हामीलाई असहज हुने शर्त मान्ने होइन र हामीले उनीहरूले दिन्छु भनेको सहयोग लिएर काम गरेर विकासको पूर्वाधार बनाउने हो। आज त्यति बेला माधव नेपाल नेतृत्वको नेकपा एमाले 2051 सालमा अरुणको प्रोजेक्ट फिर्ता नगरेको कि हामी यो अँध्यारीमा हामी बस्नु पर्थ्यो, त्यो कसको साथमा उहाँले गरिराख्नु भएको थियो। एमसिसीले त बकाइदा बिजुलीको ट्रान्समिसन लाइन बनाउने कुरा, विकास निर्माण काम हामी गर्छौँ भनेर भनेको, त्यति न हो कुरा। भारतको कन्सेन्ट लिनुपर्ने रे। तपाईँले एउटा कुरा के बिर्सिनु भएन भन्दाखेरि एमसिसीको कुरा गर्दाखेरि हामीले चीनसँग सहयोग लिने बाटो पनि त्यो अनुसार हामीले बन्द गरिरहेका हुन्छौँ। हामीले यदि अर्को कुनै एउटा शक्ति राष्ट्रसँग हामीले सहयोग लिएनौँ भने भारतसँग सहयोग लिने कुरामा आपत्ति गरे हुन्छ, त्यो कुरा संशोधन गरे हुन्छ। किन? बिजुलीको कन्सेन्टको। हजुर, त्यहाँ त्यति बेला उनीहरूलाई के लाग्यो भन्दाखेरि नेपालको मार्केट त फेरि भारतै हो नि त, इजी त होइन, इजिली हेर्ने हो भने तपाईँको विचार बुझ्न खोज्दैछु के हो त। आखिर म यदि रङ छु भने मलाई पनि तपाईँले नै यहाँ रङ राइट भन्ने हुँदैन, प्रत्येक कुरा सापेक्षतामा हुन्छ फेरि होइन। तर त्यसका बावजुद पनि के भन्दाखेरि तपाईँले नेपाल एउटा सोभरिन कन्ट्री भएर त्यो सोभरिन कन्ट्रीको, किनकि जुन पश्चिमा देशहरू छन् विशेष गरी डेमोक्रेटिक कन्ट्रीहरू, उनीहरूले जनताको ट्याक्स पेयरको मनी नै त्यो अरू देशको सहयोगको लागि पठाउने हो र त्यो सहयोगको लागि पठाएको पैसा त्यहाँ चाहिँ प्रजातान्त्रिक व्यवस्था छ कि छैन, लोकतान्त्रिक व्यवस्था छ कि छैन भनेर त्यसको चेक एन्ड ब्यालेन्सको लागि त्यसको पार्लियामेन्टले पारित गरिदियो भने उनीहरूको पब्लिकलाई एन्सर गर्न सहज हुन्छ भनेर उनीहरूले त्यो व्यवस्था लागू गर्ने हो। त्यो हिसाबले हो र चाहिँ भारतको पनि सहमति लिनुपर्छ भन्ने जुन क्लज छ त्यसले आम जनतामा रङ मेसेज जान्छ भन्ने बुझिसकेपछि त्यो साइन गर्ने सरकार अविछिन्न अङ्ग हुन्छ, सरकार अविछिन्न उत्तराधिकारवाला संस्था हुन्छ र त्यो सरकार भनेको एमसिसीको पिरियड सुरु भइसकेपछि प्रचण्ड पनि प्रधानमन्त्री बन्नुभएको छ, केपी ओली पनि प्रधानमन्त्री बनिसक्नु छ, कोले झुट बोल्नुभयो, कोले सत्य बोल्दै हुनुहुन्छ, प्रत्येक पार्टीहरू सरकारको अङ्ग बनिसकेका छन्। त्यसैले यी दलहरूले एउटा सहमति गरेर निकास दिनुपर्छ। भन्नाले भू राजनीतिक कुरालाई चाहिँ यसरी हामी जोड्दै गर्ने हो भनेदेखि कुनै पनि राष्ट्रले, कुनै पनि शक्तिशाली भनिएका राष्ट्रले नेपालसँग खेल्न चाहिँ खोज्दैन भनेर बुझौँ कि हामीले सहयोग लिन्नौँ तिमीहरूको भनेर भन्नु पर्यो। हाम्रो राष्ट्रिय आन्तरिक अर्थतन्त्र नै परिचालन गरेर, आन्तरिक रिसोर्सेस पुँजी परिचालन गरेर विकास गर्न पुग्छौँ भने हामी डिक्लेयर गर्न सक्नु पर्यो। होइन भने हामीले विदेशसँग सहयोग पनि माग्ने हो भने कुन शर्तमा माग्ने, कुन शर्तमा नमाग्ने, त्यो कुरामा हामी क्लियर हुनुपर्छ। चाहे त्यो बिआरआई होस् अथवा चाहिँ एमसिसी नै किन। हजुर, चाहे अरू युरोपियन युनियनका प्रोजेक्टहरू हुन्। मात्रै के भनेदेखि यस्ता प्रोजेक्टहरूको नाम दिएर, यस्ता चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धको नाम दिएर कुनै पनि सरकार परिवर्तन हुन्छ भनेर भन्न चाहिँ त्यो चाहिँ चाइल्डिस कुरा मात्रै हुन्छ भनेर बुझौँ। त्यो एमसिसीको कुरा हामी अथवा बिआरआईको कुरा हामी यतिकै हौवा बनाइरहेका छौँ कि त्यसलाई केपी ओलीले आफ्नो पार्टीभित्र प्रचण्डलाई रिजाएर, माधव नेपाललाई रिजाएर र जनतालाई डेलिभरी कुरा गरेर
काम गर्न नसक्ने सरकार ढल्यो अनि चाहिँ विदेशीले गिराइदियो अथवा उसले गिराइदियो भनेर आरोप लगाएर हुँदैन। यो आरोप फेरि केपी ओलीले मात्रै लगाएको होइन कि, यो त के हुन्छ भने एउटा सरकार आउने बित्तिकै नेपाली कांग्रेसले पनि लगाएको थियो कुनै बेलामा होइन कि, एमाले एक भयो अथवा माओवादी केन्द्र कांग्रेसले कहिले पनि माओवादी केन्द्र र त्यस्तै गरेर एमाले एक भयो भन्ने बित्तिकै त्यहाँ चाहिँ शङ्काको दृष्टिले नेपाली कांग्रेसले पनि हेर्ने, यतातिर चाहिँ नेपाली कांग्रेस सत्तामा जाने बित्तिकै चाहिँ यतातिर विपक्षमा हुनेहरूले चाहिँ त्यसरी दोष लाउने भनेपछि व्हाट इज देयर, यो रिडिङ बिट्विन द लाइन्स भनेर भनिन्छ नि होइन, बिचमा के छ त भन्ने कुरा हो कि। जस्तो नेपालमा जुन कम्युनिस्ट पार्टीहरू छन् सबै मुख्य भङ्गालाहरू, नेपाल कम्युनिस्ट पार्टी भारतमा खुलेको पार्टी हो, जसरी नेपाली कांग्रेस पनि प्रतिनिधि अवस्थामा भारतमै खुलेको पार्टी हो। नेपाली कम्युनिस्टहरूको लोयल्टी अथवा के हो त्यो देशका प्रति अथवा कोसँग उनीहरू नजिक छन् भन्ने कुरा त्यो चीन पनि त्यो भ्रमबाट मुक्त भयो होला। चीनमा गएर त नेपाल कम्युनिस्ट पार्टी खुलेको होइन, भारतमै खुलेको। यो दक्षिणाभिमुख दक्षिणतर्फ ढल्किएको देश छ विभिन्न कारणले। अब चीनको प्रगति हुँदै जाँदा, चीनले आफूलाई ओपन अप गर्दै जाँदा त्यो चीनतिर ढल्केर जाला होइन, त्यो कुरा पनि र। तर अहिलेसम्मको जियो स्ट्राटेजिकल्ली उनीहरूको चाहिँ सम्पूर्ण हिसाबले हेर्दाखेरि, राष्ट्रिय सामर्थ्यका हिसाबले देख्दाखेरि हामी अहिलेसम्म दक्षिणाभिमुख हो, भारततर्फ ढल्केको अवस्था हो। त्यो जियो पोलिटिक्स त्यही दक्षिणतिरको हावाले हामीलाई धेरै प्रभाव पार्छ भनौँ। हजुर, यदि पहिला दक्षिण आउँछ, उत्तर पनि आउँछ तर पहिला दक्षिण आउँछ त्यसपछि उत्तर आउँछ, र त्यो अवस्थामा चीनको विश्व व्यवस्थामा चीनको बोलबाला बढ्दै जाँदाखेरि उत्तरको हावा पनि धेरै लाग्ने हुनसक्छ। असर गर्छ अमेरिकाको र चाइनाको सम्बन्ध अथवा भारत र चाइनाको सम्बन्ध अथवा इन्डिया र अमेरिकाकै सम्बन्धले नेपाल जस्तो मुलुकमा। अमेरिका दुनियाँका धेरै देशहरूको हवाई मित्र हो, यिनीहरू हाम्रो चाहिँ थलीय मित्र भए चीन र होइन जोडिएको छ, भूगोल जोडिएको छ। तर अमेरिका भूगोलमा जोडिए पनि त्यो हवाई मित्र भन्छन् अमेरिकालाई होइन, त्यसरी हेर्नुपर्छ। अमेरिका विश्व व्यवस्थाको एउटा मूल नायिके देश भएको भएर 1990 पछि जुन जब रुस विघटन भयो त्यसपछिको युनिपोलार एक ध्रुवीय विश्वको नेता थियो। तर चीनको नयाँ शैलीको उदयसँगै अहिले नयाँ शीतयुद्धमा प्रवेश गरिसकेका छन्, त्यसकारण त्यसको घर्षणी आउनु स्वाभाविक छ। शङ्कर सर, हामी लगभग समयको अन्त्यतिर आउँदैछौँ होइन, अब लगभग जाँदा जाँदै फेरि पनि एकपटक मैले विषय एमसिसी तर्फै मोड्न खोजेँ, किनभने यति बेला चाहिँ विषय त्यसरी नै आइरहेको छ र विभिन्न शङ्काको दृष्टिकोणहरूबाट पनि हेरिएको छ। यो सरकारबाट अपेक्षा के गर्ने? अस्ति पूर्व प्रधानमन्त्रीले पनि भन्नुभयो नि एमसिसीको बारेमा त केही पनि बोल्नु भएन भन्ने किसिमको चाहिँ अभिव्यक्ति दिनुभयो प्रतिनिधि सभामा। हजुर, एमसिसीको बारेमा केपी ओलीले 3 वर्षमा के हेर्नु भएको थियो? उहाँ अघिल्लो पटक प्रधानमन्त्री हुँदा पनि कमिट गरेको कुरा थियो नि त। उहाँले अघिल्लो पटक प्रधानमन्त्री भएको 18 महिनामा 3 वर्ष प्लस प्रधानमन्त्री, उहाँले के हेर्नु? यो सरकारबाट चाहिँ अपेक्षा के गर्ने? काम उहाँले 3 वर्षमा गर्नुभएको थिएन। यो सरकार बनेको 1 महिना पुरा भएको छैन। त्यो संसद फेस गर्ने उहाँले आँट गरिराख्नु भएको थिएन। बडो उत्तेजनामा, कुण्ठामा, आवेगमा, गैर संसदीय भाषामा। गगन थापाको तर्क पनि लगभग यस्तै रहेको थियो होइन। अब एउटा मैले यसलाई गगन थापाको तर्क भन्दा पनि एउटा ऱ्यासनल विवेक पुर्याएर बोल्ने अब चाहिँ देवा नेतृत्वको सरकारबाट हजुर राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई लिएर अपेक्षा चाहिँ के गर्न सकिन्छ? जस्तो केपी ओलीले आफू पहिलो पटक प्रधानमन्त्री हुँदाखेरि भारत चीनसँग गएर जुन साइन गरेको सम्झौताहरू थिए त्यो सम्झौताहरू कति पनि अगाडि बढाउनु भएन। चीन त उहाँलाई सबै कुरा दिन तयार थियो तर उहाँ स्वयं लिन तयार हुनु भएन, के हेरेर बस्नु भएको थियो भनेको। यसरी यो भूराजनीतिमा भनेको छिमेकीहरूसँग उहाँले सन्तुलन कायम गर्न सक्नु भएको थिएन। छिमेकीसँग सम्बन्ध सन्तुलन गर्ने कुरा पनि छ। यहाँको जुन इकोनोमी रन भइरहेको छैन, त्यो कोभिडको महामारी हामी आशावादी भएर हेर्ने हो। तर यो सबै गर्दा उहाँले नसके पनि, धीमा गतिमा गरे पनि, स्लो एन्ड स्टडी खराय गतिमा हिँडेर यहाँ त कछुवाको चाल पनि भएन। यो कछुवाको चालमा हिँडेको छ। धेरै नेगेटिभ नगरौँ। 4वटा धुम धडाकादार प्रधानमन्त्री बनेको होइन त्यति बेला, के अरे संविधान बनाउँछु भनेर प्रचण्ड, झलनाथ खनाल, बाबुराम, माधव नेपाल बनेको होइन, उहाँले बनाउँदैन। सुशील कोइराला प्रधानमन्त्री बन्दाखेरि कसैले पत्याएको थियो? यो राम्रोसँग बोल्न पनि कम्युनिकेट पनि गर्न नसक्ने नेताले त्यसलाई संविधान दिन्छ कसैले पत्याएको थियो? तर उहाँको व्यक्तित्व कारण संविधान बन्न सम्भव भयो। अहिले पनि अब बनाउने अभिभारा नेपाली कांग्रेसको जिम्मेवारीमा छ। हो, अस्थिर राजनीतिक विषयलाई स्थिरतातर्फ मोड्नको लागि ध्यान दिनुपर्ने कुराहरू चाहिँ के छ? संविधानको मर्म प्रहार नगर्ने, गैर संवैधानिक गतिविधि नगर्ने, सरकारलाई पूर्णता दिने
र कोभिडको बारेमा सबै जनतालाई खोप दिने, देशलाई बिस्तारै लकडाउनको अवस्थाबाट अझ धेरै खोल्दै जाने, विद्यालयहरू सुचारू गर्ने, अर्थतन्त्रलाई चलायमान बनाउने, यी यावत कुराहरू छन्। त्यसमा बिस्तारै यो सबै र त्यसपछि भनेको समयमै एउटा दलीय सहमति कायम गरेर स्थानीय निकायको निर्वाचन गर्ने, राष्ट्रिय निर्वाचन गर्ने, त्यो बिचमा एउटा मुख्य कुरा पछिल्लो 5 वर्षमा यो संविधान जसरी फङ्सन गर्यो त्यसको बारेमा एउटा आयोग पनि बनाएर हेर्ने हो कि कति कुरा यो संविधानलाई भनेको त्यो सबै देशहरूमा जहाँ नयाँ नयाँ संविधान बन्छ उनीहरूले प्रत्येक 5 वर्षमा 10 वर्षमा त्यसको चाहिँ रिभ्यू गर्छन्। हामीले के कुरा कसरी जानुपर्छ, जस्तो केन्द्रले अधिकार कति राखेको, सङ्घलाई अब रिभ्यू गर्ने बेला भयो है नेपालको हकमा पनि। भनेको त्यो बिस्तारै हामी रिभ्यूको मुडमा पनि जानुपर्छ। भनेको त्यो रिभ्यू गर्ने बित्तिकै त्यो चाहिँ इम्प्लिमेन्टेसनमा गइहाल्नुपर्छ भन्ने छैन, तर हामीले गरिरहेको काम कुन दिशामा गइरहेको छ, हामीले के काम गर्यौँ भन्ने कुरा त हेर्नु पर्ला नि एकचोटि त। त्यसको आत्मनिरीक्षण, संविधानको पुनर्निरीक्षण त गर्नु पर्ला नि एकपटक त। त्यो कुरा त्यसको नि आवाज उठ्छ स्वाभाविक रूपमा। सम्भवतः आवाज उठ्न थालिसकेको छ भनेर पनि बुझौँ। किनकि अहिले सर्वोच्च अदालतले आरक्षणको बारेमा जुन शैलीको फैसला गरेको छ त्यो फैसला यति हतारपूर्वक गरिएको छ, त्यो संविधानको जुन मुख्य मोटो थियो त्यसमाथि प्रहार हुने गरी भएको छ। भने यी यावत पोलिटिक्स, लोकतान्त्रिक पोलिटिक्स भनेको जटिलताहरू, त्यहाँ द्वन्द्व भइरहेको छ, घर्षण भइरहेको छ, ती सबैलाई बहुमतको अल्पमतको पनि सम्मान गर्दै बहुमतको राय लिएर चाहिँ आरक्षणको विषय उठाउनु भयो। अलिकति जाँदा जाँदै मलाई छुन मन लागिहाल्यो। आरक्षणको विषयलाई लिएर नि यति बेला विभिन्न कोणहरूबाट टीका टिप्पणी भइरहँदाखेरि नि कहिलेसम्म आरक्षण भन्ने पनि कुरा त छ नि त होइन। अब अहिले चाहिँ तरमारा, सर्वोच्चकै भाषामा भन्नुपर्दा तरमाराहरूको हातमा मात्रै पठाउनु भन्दा बरु जसलाई चाहिँ जेन्युनली चाहिएको छ उनीहरूसम्म चाहिँ पठाउँछु भन्दा त्यहाँनिर फेरि गल्ती चाहिँ कसरी भयो, गल्ती चाहिँ कसरी हेर्ने भन्ने कुरा के हामीले वर्गीय हिसाबले जाउँ न। ल ठिक छ, जोसँग चाहिँ जो आर्थिक रूपमा सम्पन्न छैन, जो चाहिँ दलित भनिएका कम्युनिटी जो चाहिँ आज मन्त्री भइसकेका छन् उनीहरूलाई सधैँ किन चाहियो? त्यो कम्युनिटीभित्र पनि नीटलाई चाहिँ एक्सेस गर्नु सजिलो भाषामा भन्छु है, जुन हामीले जसलाई दलित भन्छौँ आजकोमा, अब त्यो भाषा संविधानमै छ हजुर होइन, त्यो दलितभित्र पनि छुवाछुत छ भन्छन् उनीहरूको, त्यो विभिन्न छन्। तर हामीले यो कुरा बिर्सनु भएन कि तिमीहरू छुवाछुत अभ्यास गरेका छौ भनेर मैले उनीहरूसँग छुवाछुत गर्न मिल्दैन, उपल्लो जातले। बुझ्नुभयो नि? त्यो गर्ने हामीलाई छुट छैन। हामीले उनीहरूसँग छुवाछुत गर्न छोडेको दिन बल्ल उनीहरूलाई त्यो इम्प्रेसन होला। हामीले 200 वर्षसम्म, 300 वर्ष, सदियौँदेखि त्यो जातको नाममा जुन स्ट्रक्चरल डिभिडेन्डबाट उनीहरूलाई वञ्चित गऱ्यौँ, त्यो अहिले 10 वर्ष संविधान लागू गर्ने बित्तिकै त्यो कुरा सकियो। जात पहिला कि वर्ग पहिला हामीले हेर्नु पर्दैन? उनीहरूलाई किन सदियौँदेखि उत्पीडनमा राखियो? सदैवदेखि उत्पीडनमा राखियो, तर संविधान एउटा कम्युनिटी त फेरि माथि आइ नै सकेको छ नि त। फेरि उनीहरूले नै पावरमा चाहिँ एक्सेस किन गर्ने? उनीहरू नै सधैँ त्यो चाहिँ पाउनुपर्ने जोडमा किन जाने? त्यो भयो भनेदेखि त त्यसले त त्यही कम्युनिटीभित्र पनि त एउटा ग्याप क्रिएट गर्छ भन्ने बुझा हो नि त। भन्दाखेरि त्यसको स्ट्याटिफिकेसन, त्यसको वर्गीकरणको लागि तपाईँले आधार दिनुभएको छैन। तपाईँले यसलाई सम्पूर्ण व्यवस्थालाई खारेज गर्ने कुरा गरिराख्नु भएको छ। हुन्छ सर, धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो। वर्तमान कन्टेम्पोरेरी पोलिटिकल इन्भाइरोमेन्टमा आफ्नो विचारहरू राखिदिनु भयो। यहाँलाई धेरै धन्यवाद। धन्यवाद रोमरजीलाई र यो टेलिभिजनलाई पनि। हस् दर्शक यहाँलाई पनि धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला, यो हो टेलिभिजन। नमस्कार।